Shrastha ra Sreejana ko prakhai ma basnu bhayeka tapai sampurna lai pratyek sata ko shombar bihana 9:30 baje dekhi 10 baje samma shanti ka lagi sanchar abhiyan buddha samudayik television marfat herna saknuhuncha tesai gari shanibar bihana 9:30 baje dekhi 10 baje samma karyakram ko pura prasaran pani herna saknuhuncha. दर्शकबिन आज पनि तपाईहरुको माझमा यो आधा घण्टाको समय अवधिभर साहित्यिक पलाकुसारी गर्नको लागि उपस्थित भइसकेकी छु म तपाईकी सुख दुःखको साथी रमा जैसी त्यसैगरी एनसीआर मा हुनुहुन्छ बीबी पुन दर्शकबिन यो लालित्यमय बिहानलाई आज पनि तपाईहरुको माझमा साहित्यमय बनाउनको लागि आइसकेका छौ आज हाम्रो माझमा विगत लामो समयदेखि कविता निबन्ध गजल कथा र हाइकु लिख्दै आउनुभएका एकजना दिग्गज श्रष्टा हुनुहुन्छ जन्मथलो पाल्पा भई कर्मथलो रूपन्देहीको बुटोल बनाउँदै आउनुभएका एकजना श्रष्टा हुनुहुन्छ उहाँ हुनुहुन्छ खगेन्द्र बस्याल तपाईलाई कार्यक्रममा स्वागत छ धन्यवाद आज भोलि खगेन्द्र सर केमा व्यस्त हुनुहुन्छ आज भोलि म हाइकु सृजनामा बढी व्यस्त भएको छु सृजना मात्र नभएर हाइकु जोगाउने कार्यमा पनि म लागिरहेको छु जुन हाइकुलाई तपाईले अहिले विस्तार गर्दै हुनुहुन्छ र यो हाइकु भनेको नवीनतम विधा पनि हो नेपाली साहित्य सृजनामा यसलाई कसरी लिनुभएको छ यसलाई अझ प्रसार प्रसार र अझ नेपाली सर्जकहरूलाई र भर्खरै सिक्दै गर्नुभएका सर्जकहरूलाई सिकाउनको लागि कतिको प्रयासरत हुनुहुन्छ निश्चय नै अरू विधाको तुलनामा हाइकु पछिल्लो विधा हो नेपालको सन्दर्भमा यसको जन्म जापानबाट भएको हो तापनि अहिले नेपाली माटोमा हुर्किसकेको छ अब हामी जापानी भनिरहनु अवस्था छैन नेपालमा 2019 सालदेखि हाइकु लेख्न थालेको हो र 27 सालदेखि यसलाई गति दिन थालेको हो र हालका वर्षहरूमा हाइकुले एउटा राम्रै ठाउँ लिइसकेको छ तापनि हाइकु बारेमा अझै धेरै कुराहरू स्पष्ट हुन बाँकी नै छ अध्ययन हुन बाँकी नै छ यति हुँदै पनि हाइकुले मानसिक जितिसकेको छ र अझै जित्नु बाँकी नै छ यो क्रममा म आफ्नो तर्फबाट म सिकार हुँ सिकार भए तापनि विभिन्न ठाउँमा गएर हाइकुले जोगाउने क्रममा म लागिरहेको छु उदाहरणको लागि 2070 सालमा 71 सालमा म नलप्रसी गएको थिएँ जवदा पुस्तकालय त्यहाँ राम्रो कार्यक्रम भएको थियो हाम्रो विश्राम भूषाल साहित्यकार प्रमुख अतिथि हुनुहुन्थ्यो त्यसपछि यसै साल पाल्पा दुलन फाँटमा एउटा भव्य कार्यक्रममा हाइकु कार्यक्रम गरिएको थियो यति रोमाञ्चक कार्यक्रम भएको थियो कि मधुलैलाई प्रमुख अतिथि भएको थियो बिहाको कार्यक्रम चलेको बेलामा मुख्य कार्यक्रम चलेको थियो जुन त्यो कार्यक्रम रमाइलो भयो रमाइलो भएको थियो र विभिन्न छापाहरूले नोली दुलै नै कार्यक्रमको प्रमुख अतिथि भनेर प्रमुख समाचार बनाउनु भएको थियो मुख्य कार्यक्रम चलेको क्रमसँगै तत्कालै त्यही ठाउँमा दलितको आधुनिक विद्यालयको आयोजनामा हाइकु कार्यक्रम गरियो र हाइकु कार्यक्रममा नवदुलै जो प्रमुख अतिथि थिइन् प्रतिष्ठा निरूपाने उनले हाइकु वाचन गरेर कार्यक्रम उद्घाटन गरिन् र केही शब्द खर्चित पनि वास्तव मुख कसरी हेरिन्छ भन्ने कुरा त्यहाँ देख्न पुगेको थियो जुन तपाईँले यो हाइकुलाई अझ अगाडि बढाउँदै हुनुहुन्छ एउटा प्रमुख व्यक्तित्वको नाताले पनि तपाईँले साहित्य यो जगतलाई हाइकु जगतलाई अझ उर्जागर गर्दै हुनुहुन्छ यो हाइकुको अक्षर संरचना 5-7-5 रहेको छ यस बाहेक अरूको यसको नियमहरू अरू के रहेका यसको नियम धेरै छन् यो केही विषयमा सम्भावना होला हजुर र यो फेरि अरू चरणमा के भनिनेछ त्यसको लागि हाइकुको नियम बारेमा एउटा छुट्टै कार्यक्रम दिनु पर्ने जस्तो लाग्छ र आज म हाइकु नियमभन्दा पनि हाइकु बोल्न आइरहेको छु संस्कृत भन्नु पर्दाखेरि 5-7-5 सुरु गर्छ लाइन 5 दोस्रो 7 तेस्रो 5 हाइकु अक्षर हुनुपर्छ 17 अक्षरमा भाँदिनुपर्छ त्यसलाई तलमाथि गर्न मिल्दैन हाइकु सबैजनाको स्पर्श हो त्यसले छुनु पर्यो 17 अक्षर हुँदैमा हाइकु बन्ने होइन त्यो बिम्बमा खेल्ने कुरा हो र हरेक पङ्क्तिहरू स्वतन्त्र हुनु पर्यो त्यसले नयाँ अर्थ दिनु पर्यो र आजको मानिसहरू धेरै व्यस्त भएको अवस्था छ र यो व्यस्ततालाई छुट्टा छुने पनि नमस्ते गर्ने बेलामा एउटा हाइकु उदाहरण सकियोस् वास्तवमा हाइकु एउटा के भयो चसा सुने र सुन्ने व्यक्तिलाई क
कल्पनाशील बनाउने नै यसको जति तपाईको मुखारविन्दबाट एउटा हाइकु सुन्छ यो पनि भुल तिहारमा भित्रियो विदेशी फूल यो पनि भुल तिहारमा भित्रियो हजुर विदेशी फूल जुन यो हाइकु आफैमा छोटो विदा छ र त्यसले सबैको मनमुटु छुन पनि सफल हुन्छ अवश्य जुन सुनाउनु भयो फेरि अर्को सुन्छ भएका खुस गणतन्त्र आए नि हजुर भएका खुस गणतन्त्र आए नि जुका उडुस जुका उडुस जुन व्यङ्ग्यात्मक हाइको व्यङ्ग्य हो र हामी सिधै भनिदिन हजुर र जहाँ प्राय गरिन्छ उले थाहा पाउँछ सधैं बन्दन हजुर स्वर्ग जस्तो नेपाल माटो चन्दन सधैं बन्दन स्वर्ग जस्तो नेपाल माटो चन्दन वास्तवमा सही चन्दन हाम्रो धरतीको माटो हो मै साथमा लिएको छु जुन बन्दनीय छ जुन खगेन्द्र सर पाल्पा जिल्लामा जन्मिनु भयो सँगै एउटा सरकारी कर्मचारी पनि हुनुहुन्छ हुनुहुन्थ्यो अहिले चाहिँ अहिले म सेवानिवृत्त भएको छु म जिल्ला परिषद कार्यालय रूपन्देहीबाट प्रशासनिक अधिकारी पदमा कार्यरत थिएँ र दशैँदेखि सेवानिवृत्त भए तापनि साथीहरूले मलाई सोध्ने गर्छन् तिमी एकदम व्यस्त ठाउँमा बसेको मान्छे कसरी इज्जत गरेका छौ तर उनीहरूलाई के थाहा म जनवाडी सबै दिइरहेको छु विगतको अनुभवहरूलाई लिएर अहिले म कलममा जाने पोखिरहेको छु मैले चाहिँ खगेन्द्र सरले हाइकु मात्र लेख्नुहुन्छ भन्दाखेरि मैले अन्याय गरेँ जस्तो हुन्छ धेरै विधामा साहित्यका अन्य विधाहरूमा पनि कलम चलाउँदै आउनुभएको छ जुन कथा कविता गजल र साहित्यका अन्य विधा जुन हास्य व्यङ्ग्यमा पनि कलम चलाउँदै आउनुभएको छ एउटा बहुमुखी प्रतिभाको धनी व्यक्तित्व खगेन्द्र सर जुन साहित्यका सम्पूर्ण विधालाई तपाईँले यसरी समेट्नु भएको छ कि त्यसलाई समय र तपाईँको यो समयको पाबन्दीलाई पनि मिलाउनु भएको छ आफ्ना सृजनाहरूलाई पनि उत्तिकै पाठकमा ल्याउनु भएको छ कसरी समय मिल्छ भनिन्छ नि जहाँ इच्छा त्यो उपाय हजुर यसले काम गरेको छ र हाम्रा सृजनाहरू हाम्रा भावनाहरू हाम्रा कुराहरू हाम्रो वरिपरि छन् मैले टिप्पणी मात्र हो टिप्नु कोसिस गरेको छु कहाँसम्म टिप्न सकेँ त्यो समयले बताउने कुरा हो पाठले बुझ्ने कुरा हो यसै क्रममा मैले एउटा गजल सुनाउन चाहन्छु मैले 2049 सालमा गजल सङ्ग्रह प्रवेश गरेको थिएँ दैलतु फाँटबाट सुरुको यात्रा संयोगले त्यो गजल सङ्ग्रह यो अञ्चलकै पहिलो गजल कृति ठहरिएछ गजलको पुनर्जागरण कालको गजल सङ्ग्रह हो यद्यपि त्यो है गजल सङ्ग्रहमा धेरै सिकारु छन् तापनि कालखण्डको दृष्टिकोणले एउटा इतिहास स्थापित गर्न सकेको छ एउटा उत्कृष्ट गजल बन्न सफल भयो उत्कृष्ट भन्दा पनि एउटा कालखण्डमा सम्झनयोग्य गजल सङ्ग्रह पढ्न गएको छ र त्यसपछि मभन्दा धेरै स्तरीय गजलकार जन्म भएको छ तापनि कालखण्डको दृष्टिकोणले 36 लिएर 50 सालसम्म जब 5-6 गजल कृति प्रकाश भएको देखिन्छ नेपालमा त्यसमा मेरो पनि एउटा गजल सङ्ग्रह भएको देखियो र मैले यहाँहरूलाई बुद्ध टेलिभिजन हेरेर बस्नुभएको श्रोताहरूलाई एउटा गजल दर्शकहरूलाई मैले एउटा गजल सुनाउन चाहन्छु यो सुन्दर गजल हो नेपालीको नेपाल नै नेपालीको नेपाल नै घर एउटै नेपालीको नेपाल नै घर एउटै माग्नु पर्छ सबै मिली माग्नु पर्छ सबै मिली बर एउटै नेपालीको नेपाल नै घर एउटै सानो छैन अर्जिएको सानो छैन अर्जिएको हाम्रो सगरमाथा हाम्रो स्वाभिमान सानो छैन अर्जिएको हाम्रो स्वाभिमान सगरमाथा हुन्छो होला डर एउटै सगरमाथा हुन्छो होला डर एउटै जब जब पुग्ने गर्छौँ जब जब पुग्ने गर्छौँ देशबाट टाढा लाग्ने गर्छ नेपाली नि थर एउटै
लाग्ने गर्छ नेपाली नै थर एउटै भए एक लक्ष्य भने भएकै लक्ष्य भने किन चुमिन र मन छुने हुनु पर्छ चर एउटै नबुझ्दासम्म नहो बुझिदिएपछि ढुङ्गा माटो माटो ढुङ्गा भर एउटै नेपालीको नेपाल नै घर एउटै साहित्य एउटा समाज परिवर्तनको सम्भाग पनि हो साहित्यले हाँसिरहेको मान्छेलाई रुवाउन सक्छ रोइरहेको मान्छेलाई हँसाउन सक्छ एउटा त्यस्तो क्षमता साहित्यमा हुन्छ जुन तपाईँले गजल मिठो गजल वाचन गर्नुभयो गाउनुभयो त्यसलाई प्रेस गरे यदि मेरो सोच थिएन प्रेस गर्न मिठो थियो आफैमा शब्दमा एउटा शक्ति थियो जुन सन्देश भाग थियो जुन गजल पनि लेख्नुहुन्छ सम्पूर्ण विधा लेख्नुहुन्छ अहिलेसम्म सबै विधामा उत्तिकै कलम चलाउँदै आउनुभएको छ हाम्रो खगेन्द्र सर जुन साहित्यका अन्य विधाभन्दा हाइकु विधालाई चाहिँ अहिले प्रचार प्रसारमा ल्याउनको लागि प्रयासरत हुनुहुन्छ रूपन्देही जिल्लाका तिनजना श्रष्टा हुनुहुन्छ एउटा डिबी पुन एउटा खगेन्द्र सर एउटा हृदय लेकाली सर उहाँहरूले चाहिँ हाइकुलाई अगाडि बढाउँदै हुनुहुन्छ यसरी भनिरहँदा साहित्य त एउटा सिर्जना हो सिर्जना गरिसकेपछि सुनाउन मन लाग्छ अरूलाई जुन तपाईँले साहित्य सिर्जना गर्नुहुन्छ त्यसपछि कसलाई सुनाउनुहुन्छ अहिलेको नयाँ चलन फेसबुक आइरहेको छ मलाई लेख्ने बित्तिकै हतार हुन्छ फेसबुक पोस्ट गरिहालौँ कतिपय साथीहरूले यो हतार भयो भन्ने पनि गर्नुहुन्छ त्यसले के फाइदा गरेको छ भने विभिन्न व्यक्तिको दृष्टिकोण कसरी बुझ्यो भन्ने कुरा थाहा हुन सक्ने गरेको हुन्छ र पहिलो पोस्ट जसले हेर्छ त्यो नै पहिलो मेरो पहिलो पाठक हो यद्यपि मेरो घर साहित्यिक मात्रै हुइसकेको छैन यो मेरो मात्रै नभएर आम साहित्यकारहरूको जाने यथास्थिति हो किनकि त्यहाँ के दिँदैन त्यसले कुनै आर्थिक रूपमा सहयोग पुऱ्याउँदैन सायद यसरी होला अब तापनि यो भन्नुको अर्थ पुरै भने त होइन रुचाउनुहुन्छ तर मैले जो म कहाँ आउनुहुन्छ मेरो पहिलो पाठक भनेको जस्तै म कुनै पाहुना आउनुभयो भने म चिया होइन चिया घाएको सुनाउँछु कविता सुनाउँछु र उहाँले त्यो चिया भन्दा हाइकु पिठो मान्नुहुन्छ चिया त अन्त खान पाउनुहुन्छ घरमा चाहिँ साहित्यिक माहौल कतिको छ माहौल मध्ये छ मिठो हाइकुहरू सुनाउनुहुन्छ सरले मैले भनिसकेँ अब त्यो हाइकु अब बुझ्न चाहनु भएर हो या चाहिँ के हो ठिकै छ र मैले पनि खासै जोड गर्दिनँ मैले घरमा भन्दा पनि अरूलाई सुनाउन बढी रुचाउँछु पछि अरूबाट मेरो म्याडमले सुने गर्छु ऊ त्यसो मलाई बल्ल जाने म सुनाउँछु अब म तपाईँलाई ढुन्डर गरौँ केही हाइकहरू सुन्न चाहन्छु परेछ कंस परेछ कंस व्यर्थ किन गरेछन् त्यो हरिवंश परेछ कंस व्यर्थै किन गरेछन् त्यो हरिवंश तस्विर खिच लोप हुने खतरा तस्विर खिच लोप हुने खतरा राष्ट्रिय चिज पूर्ण विराम अक्षरमा पर्दैन कति महान पूर्ण विराम अक्षरमा पर्दैन कति महान राहत कोटा दुब्लाहरू गायब भेटाए मोटा आमा र छोरा दुरन त भित्रियो फर्कियो आमा र छोरा दुरन त फर्कियो कठै बिचरा के फुल्ला जुही बिउ साँची राखेको गएछ कुही के फुल्ला जुही बिउ साँची राखेको गएछ कुही जुन हाइकु सुन्दा पनि आनन्द आउँछ एउटा मिठो विदा भएको छोटो विदा भएकोले पनि होला जुन लाइनमा जुन अक्षर संरचनामै एउटा छुट्टै तागत हुन्छ हाइकुमा शब्दमा शक्ति हजुर हजुर
छोटो शब्दमा धेरै शक्ति हुनुपर्छ हजुर जुन गर्नको लागि हजुर धनी बेसरी धनी बेसरी कोठा भित्र थुरी गुणकेसरी गुणकेसरी ए धनीको अर्थ के रह्यो भने यो हाइकुको थोरै जानकारी दिन चाहे म हजुरबाट हाइकु जुन अक्षर संरचनामा मात्रै हुन्छ कि यो यसका अरु नियमहरु थोरै नियमहरु जानकारी पाउनुहुन्छ यो नाटकीय हुनु पर्यो हजुर अनि त्यसले तान्न पर्यो सबभन्दा पहिला पाठले त्यसले तान्न पर्यो एउटा 5-7-5 भनेर भएन मैले भनिसकेँ सुरुमै भनिसकेँ हजुर त्यो एउटा सामान्य माध्यम मात्र हो हामी त्यो भन्दा दाइमा जानु भएन तर के हो भने त्यो प्रत्येक लाइनले त्यसलाई खिच्नु पर्यो उत्तलता सृजना गर्नु पर्यो त्यो स्वयंमा एउटा कथाको कथा हुनु पर्यो त्यो पढ्दाखेरि मान्छेले एउटा समाजको समाजको झलझली चित्र आओस् कुनै पनि चित्रको झलझली आओस् त्यो दिन सकियो भने त्यो आएको भयो दिन सकियो भने हामी फेरि पास गर्नुपर्ने भयो जुन भर्खरै सिक्दै गर्न गर्नुभएका र सिक्न चाहने दर्शकहरूलाई चाहिँ यो हाइकु कसरी लेख्ने भन्ने उत्सुकता हुन सक्छ थोरै नियमहरू बुझाउन निश्चय मैले पहिले भनिसकेँ हजुर हाइकु 17 शेरको एउटा जुन जुन 5-7 एउटा उदाहरण दिएर बुझाइदिनुहोस् न र त्यो प्रत्येक हाइकुले एउटा बिम्ब दिन सक्नु पर्यो चित्र दिन सक्नु पर्यो हामी चित्रमा खेल्ने हो अनि त्यसले अब के भन्दै खोज्दैछ भने कोदलले पनि दिन सक्नु पर्यो त्यसले छुनु पर्यो चस छुनु पर्यो हामी छुन सकेन भने त्यो हाइकु नहुन सक्छ उदाहरणको लागि खै चिना पर्ची खै चिना पर्ची सानो मान्छे नठान विषय नगर्ची 5-7-5 खै चिना पर्ची सानो मान्छे नठान विषय नगर्ची जुन पहिला तपाईँले 5 लाइनको भन्नुभयो अनि त्यसमा 7 लाइनको अनि 5 लाइनको पहिलो लाइनले के अर्थ दिने त कस्तो प्रश्न गर्ने अथवा केही त्यसको त्यसमा दिन खोजेको सन्देश चाहिँ अन्तिमको लाइनले दिने हो कि त्यसले होइन अन्तिम होइन त्यसले कौतलता दिलाउनु पर्यो के पनि खोज्दैछ पहिलो लाइनले कौतलता दिनु पर्यो र हाइकुको प्रत्येक लाइनहरू स्वतन्त्र हुनु पर्यो हरेक आफ्नो आफूमा पुर्याउनु पर्यो सबै पूर्ण छन् र त्यसले चौथो अर्थ दिइसक्नु पर्यो त्यो एउटा छाप दिनु सक्नु पर्यो जस्तै सम्झे कि राति नेपालको अवस्था चसक्क छाती सम्झे कि राति स्वयंमा पूर्ण छ नेपालको अवस्था त्यसलाई फेरि भनिदिनु पर्दैन हामीले सबैजना चिन्दछौँ चसक्क छाती यसरी दिन सक्नुपर्छ र यो हाइकु बारेमा मैले धेरै भन्नुभन्दा पनि यो हाइकु सुनिसकेपछि हाइकु विज्ञहरूले अझै झन् यसलाई मन्थन गर्दा ठिक होला भन्ने लाग्छ र म यहाँलाई अलिकति कुरा के भन्न चाहन्छु भने अस्ति भर्खर तानसेनमा एउटा हाइकु कार्यक्रम भएको थियो मेरो एकल हाइकु कार्यक्रम भएको थियो मनकन्या उच्च माध्यमिक भएको थियो मनगैरी त्यसको समाजको हुनुहुन्थ्यो त्रिमुती निकेतनले आयोजन गरेको थियो उहाँले अर्को दिन के भन्नुभयो भने बसेलजी तपाईँले कार्यक्रम गरेपछि धेरै हाइकु सर्गहरू जन्म अवस्था है भन्ने भन्नुभएको थियो वास्तव मेरो उद्देश्य के भने म आफू लेख्दै नभएर सबै लेख्दै जाउँ सबै लेख्दै गयो भने हामी जान सकिन्छ र मैले एउटा के गर्न थालेको छु भने मैले भनेको हामीले हाइकु मजाले लुम्बिनी नामक संस्था दर्ता गर्न खोजिरहेका छौँ त्यो संस्था दर्ता गरेपछि हाइकुले संस्थागत रूपमा अगाडि लाने र यसलाई प्रशिक्षण कार्यक्रम गर्ने र हाइकु बारेमा जाने विज्ञ प्रसिद्ध हुने तब मात्र हाइकु अगाडि बढ्न सक्छु भन्ने मेरो जुन टेलिभिजन हेरेर हाइकु लेख्न चाहने कुनै दर्शकहरूले चाहिँ मैले हाइकु लेख्न चाहन्छु भन्नुभयो भने तपाईँले सिकाउन चाहनुहुन्छ एकदम त्यसको लागि अब त्यसको लागि मेरो एउटा फेसबुकमा जाने खगेन्द्र बस्याल नेपालीमा लेखेको छु मैले खगेन्द्र बस्याल मसँग जाने एउटा साथी बन्नु होला होइन र हामीसँग जाने मेरो हाइक मेरो फेसबुकमा जाने सम्पूर्ण मेरो हाइकुहरू झन्डै 22-23 जना मेरो हाइकुहरू छन् मैले कसरी लेखिरहेको छु भन्ने कुरा तपाईँले हेर्न सक्नुहुन्छ र तपाईँकोमा हाइकु पनि हेर्न सक्छु र हामी जाने त्यो ग्रुप बन्यौँ भने एक आपस सल्लाह गरेर हाइकुलाई अझै मान्न परिष्कृत गर्न सक्छौँ हजुर त्यसको लागि धन्यवाद दिन चाहन्छु खगेन्द्र सर हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेको छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ तपाईँले राम्रो कुरा गर्नुभयो अहिलेसम्म जति पनि साहित्यिक गतिविधिहरू भएका छन् ती सर्कृति भएका छन् हामी सर्कृति भएर मात्र अगाडि बढ्न सक्दैनौँ जबसम्म हामी गाउँ गाउँ पुग्न सक्दैनौँ तबसम्म एउटा जागरण आउन सक्दैन यसैले हाम्रा कार्यक्रमहरू हाम्रा गतिविधिहरू गाउँ गाउँबाट उठ्ने वातावरण बनोस् हरेक विद्यालयमा पुगौँ अनि तोड्न सकेमा सबैतिर
विकास हुन सक्छ र हाम्रो अभियानले सार्थक रूप लिन सक्छ यसतर्फ अझ नि हात हात मिलाउँ सबै चासो लिउँ र आफू अलि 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 फरक भएर अगाडि बढौँ भन्ने मेरो जाने यहाँहरूसँग निवेदन छ आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार खगेन्द्र बस्यालज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार तपाईँको दिन शुभ रहोस् नमस्कार